प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूलाई विदेश निर्यात गर्ने सामानको उत्पादन सुरु गर्न आग्रह गरेका छन्। उनले यस्ता सामानको उद्योग खोल्नका लागि सरकारले आवश्यक नीतिगत व्यवस्था गर्ने पनि आश्वासन दिएका छन्। उद्योग वाणिज्य महासङ्घको 52 वार्षिक साधारण सभाको कार्यक्रममा बोल्दै ओलीले अब देशबाट निर्यात गर्ने सामानको उत्पादन ठूलो मात्रामा बढाउनु पर्ने बताएका हुन्। उनले भने, रियल देशमा आउँदा भरि जाँदा रित्तै नहोस्, जाँदा पनि भरि नै पठाउने हो, त्यसैले अब बाहिर पठाउने सामानको उत्पादन बढाउनुहोस्। देशमा सञ्चालित उद्योग धन्दामा आधुनिक खालका मेसिनहरू जडान गरेर उत्पादन बढाउनु पर्ने प्रधानमन्त्री ओलीको सुझाव छ। अहिले अन्य देशमा थोत्रा भएका मेसिन ल्याएर नेपालका उद्योगीहरूले उत्पादन गरिरहेकाले विश्व बजारमा प्रतिस्पर्धा गर्न नसकिएको उनको भनाइ छ। कृषि र उद्योग दुवै क्षेत्रले आधुनिक प्रविधिको प्रयोग गरेर उत्पादन बढाउन सक्ने उनको भनाइ छ। अहिले देशको व्यापार घाटाको अवस्था काली लाग्दो रहेको भन्दै उनले भने, के को व्यापार घाटा? निर्यात पनि गर्ने भएको भए पो व्यापार घाटा त, यो त किनेको मात्रै हो। साथै उनले देशबाट विदेशमा बेच्न लाग्ने सामानको उत्पादन नै नभएको दावी गरे। देशमा राजनीतिक स्थायित्व कायम भइसकेकाले अब देश आर्थिक समृद्धिको विकासमा अघि बढ्न उनको भनाइ छ। अहिले देश अति गरिब भन्दा पनि तल रहेको, तर अबको 3 वर्षमा विकासशील राष्ट्रको सूचीमा पार्ने उनको दावी छ। ओलीले भने, विश्व आर्थिक मन्दीले हामीलाई छोएन किनकि हामीमा पछौटेपन छ। विश्व बजारसँग सम्पर्कमा नै नरहेकाले यहाँका कयौँ मानिसलाई आर्थिक मन्दीले नै छुँदैन। प्रधानमन्त्रीले देशमा रहेका विभिन्न विमानस्थलको विस्तारसँगै रातिमा पनि उडान भर्न मिल्ने गराउन लागेको जानकारी गराएका छन्। अहिले भैरवा र पोखरा विमानस्थललाई विस्तार गर्न लागि छ, तर यी योजनाको काम भने सुस्त गतिमा अघि बढेको छ। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले उद्योग सञ्चालनका क्रममा विभिन्न सरकारी निकाय धाउनुपर्ने बाध्यता रहेकाले एकद्वार प्रणाली लागू गर्नुपर्ने बताएकी छन्। बैङ्कको ब्याजदर तलमाथि भइरहँदा उद्योगीहरूलाई मार परेकाले ब्याजदरमा सुनिश्चितता कायम गर्न समेत आग्रह गरेकी हुन्। उनले सरकारले हालै सरकारी विदा कटौती गरेकोमा भने खुसी व्यक्त गरिन्। हामीले वर्षौँ अघिदेखि भन्दै आएका थियौँ, सरकारले सार्वजनिक विदा कटौती गरेको छ, यसबाट हामी उद्योगीहरू खुसी बनेका छौँ।